25 गते बाट अर्को चरणको खोप अभियान शुभारम्भ हुँदैछ। हामीले यो खोप अभियान देशैभरि लगाउने गरी सुरुवात गरेका छौँ। यसभन्दा अगाडि उमेर समूह अनुसार खोप लगाउन छुट हुनुभएका 65 वर्षभन्दा मुनिका उमेर समूहहरू र 60 वर्षदेखि 65 वर्ष बिचमा रहनुभएको उमेर समूहहरूलाई सम्बन्धित जिल्लाको निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ खोप समन्वय गर्ने समितिहरूले निर्णय गरे अनुसार सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित खोप केन्द्रहरूमा खोप लगाउने कार्यहरू हुनेछ। यसका लागि खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुर्याउनका लागि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राप्त गरेको खोप त्यसको तापक्रम पनि त्यसै अनुसार व्यवस्थित भएर राख्नुपर्ने, त्यो राखेपछि सम्बन्धित लगाउने ठाउँहरूसम्म लैजानका लागि त्यस्तै किसिमको सवारी साधनमा ढुवानी गर्नुपर्ने, त्यहाँ लगिसकेपछि तापक्रम उपयुक्त हुने गरी अनुकूल हुने गरीका भाँडाहरूमा राख्नुपर्ने, भण्डारण गर्नुपर्ने, यी यावत कुराहरू हामीले एकदमै सावधानीका साथ गरेका छौँ। त्यसै अनुसार खोपहरू सम्बन्धित ठाउँहरूसम्म पुगिसकेका छन्। ती ठाउँहरूबाट खोप लगाउने केन्द्रहरूमा काम गर्ने व्यक्तिहरूका हात हातसम्म भोलिसम्ममा खोपहरू पुग्छन् र हामीले लगाउन पाउँछौँ। र यो खोप लगाउने सन्दर्भमा स्वास्थ्य कर्मीहरूलाई आवश्यक रूपमा गर्नुपर्ने अभिमुखीकरणहरू, उहाँहरूले राख्नुपर्ने अभिलेखा कुराहरू, सबै व्यवस्थापनका लागि उहाँहरूलाई अभिमुखीकरण भइसकेको छ, त्यसको समन्वय पनि भइसकेको छ। हामी सर्वसाधारण सबैले खोप लगाउनु पर्ने आफ्नो नजिकमा भएको केन्द्रको जानकारी सम्बन्धित आफ्नो स्थानीय तहहरूबाट लिन सकिन्छ, स्थानीय सञ्चार माध्यमहरूबाट लिन सकिन्छ। त्यहाँ जाँदा आफूसँग राष्ट्रिय परिचय पत्र खुल्ने परिचय खुल्ने खालका प्रमाणपत्रहरू, नागरिकताहरू लिएर जानुपर्ने हुन्छ। त्यो नभएको अवस्थामा स्थानीय ओडाहरूको सिफारिस लिएर गएको खण्डमा हामीले खोप लगाउन पाउँछौँ। खोप लगाउन जाँदाखेरि अरू बेलाको अभियान भन्दा अहिलेको खोप अभियान हामी संक्रमणको उच्च अवस्थामै गरिराखेका छौँ। अलि विशेष सावधान हामी हुनुपर्छ, एक अर्कालाई संक्रमणको आशंकामा घेरामा राख्नुपर्छ। खोप लगाउन जाँदा खोप लगाउने ठाउँहरूमा लाइन बस्दा त्यहाँ खोप लगाउने क्रममा हामीले कुनै सामानहरू छुइन्छ कि कसैले कसैमा संक्रमण भएको हामीसँग आइपुग्छ कि हामी आफै संक्रमित भएका छौँ कि थाहा नभएको हुनसक्छ कसैलाई संक्रमण सार्छौँ कि भन्ने कुराहरूमा एकदमै चनाएको हुनुपर्छ। मास्कको प्रयोग गर्न हामीले भुल्नु हुँदैन। घरबाट निस्केदेखि खोप लगाएर घर आइपुग्नेसम्म हामीले मास्क समुचित तरिकाले लगाउनु पर्ने हुन्छ। यति गर्न सकियो भने अहिलेको खोप अभियानबाट हामी संक्रमण पनि जोगिन सक्छौँ। पहिलो मात्रा लगाएपछि हामी कहाँ केही रोग प्रतिरोधक क्षमता विकास पनि हुन्छ। हामीले यसको एक महिनापछि दोस्रो मात्रा लगाउन पनि पाउने गरी खोप व्यवस्थापन गर्ने गरी गरिएको छ। दोस्रो मात्रा लगाएको कम्तीमा 2 हप्ता भएपछि मात्रै हामीले अपेक्षा गरे अनुसारको अपेक्षित रोग प्रतिरोधक क्षमता विकास हुनेछ। हामीले 59 वर्षदेखि 64 वर्षको उमेर समूहमा 60-64 वर्षको उमेर समूहमा हाम्रो लगभग 8 लाख जति जनसङ्ख्या हुनुहुन्छ। त्यसमध्ये कतिपय विभिन्न पेसागत वर्गहरूमा परेर खोप लगाइसक्नु भएको छ। त्यसमा केही व्यक्तिहरू हामीले सरसर्ती हेर्दाखेरि खोप लगाउने क्रममा पहिलो मात्रा कोभिसिल्ड लगाएर दोस्रो मात्रा कोभिसिल्डको पर्खाइमा पनि हुनुहुन्छ। सरसर्ती हेर्दा हामी पहिलो मात्रा लगाउनु पर्ने अहिलेको वर्गमा लगभग 5 लाखको हारारी व्यक्तिहरू छौँ भन्ने अनुमानका साथ उहाँहरूलाई दोस्रो मात्रा 5 लाख पुग्ने गरी हामीसँग भएको 10 लाखले हामीले त्यसै गरी पूर्वानुमान गरेर योजना बनाएका छौँ।